राष्ट्रिय सभा सदस्य वामदेव गौतमले उपसभामुख र राष्ट्रिय सभा उपाध्यक्ष लामो समयदेखि खाली हुनु लाजमर्दो कुरा भएको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा गौतमले उपसभामुख र राष्ट्रिय सभा उपाध्यक्ष चयन गर्न सरकार, राजनीतिक दल र संसदको ध्यान नपुगेको र यो लाजमर्दो कुरा भएको बताउनु भएको हो। उहाँले संविधानमा उपाध्यक्ष र उपसभामुख महिला राख्ने व्यवस्थाकै कारण चयनमा ढिलाइ भएको दावी गर्दै पुरुष अनिवार्य भनेको भए 5 दिनमा नै नियुक्ति हुने तर्क गर्नुभयो। 2 पदमा निर्वाचन गराउन माग गर्दै महिला सांसदहरूले आन्दोलन गरेको उहाँको भनाइ छ। मैले खास गरिकन व्यवस्थापिकीय सम्बन्धमा यो प्रतिनिधि सभाको सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको सम्बन्धमा जे व्यवस्था गरेको छ त्यो व्यवस्थाको सम्बन्धमा मैले सम्बन्धित पक्षको ध्यान आकर्षण गर्नको निम्ति मैले यो उल्लेख गर्दैछु। संविधानको धारा 92 मा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष भन्ने व्यवस्था छ र त्यसमा प्रतिनिधि सभाकोमा पनि र राष्ट्रिय सभाकोमा पनि उपाध्यक्ष बिनाको अध्यक्षको परिकल्पना छैन। यसको अक्षर र भावनामा जानियो भने उपाध्यक्ष हर ठाउँमा अध्यक्षसित सँगसँगै उपाध्यक्ष छ र त्यसमध्ये एक अनिवार्य रूपमा महिला हुनुपर्नेछ। यसको अर्थ के पनि हुन्छ भने बरु पुरुष र महिला मध्ये पुरुष नभए पनि हुन्छ, महिला अनिवार्य हुनुपर्छ। किनभने महिला अनिवार्य भनेर लेखेको छ र यसको अर्थ के हो भने हामीले संविधान निर्माण गर्दाखेरि धेरै ठाउँमा एउटा पदमा महिला एउटा पदमा पुरुष राख्ने गरी बराबरी हक अधिकार छ भन्ने सन्देश दिनको निम्ति यो व्यवस्था गरिएको थियो। त्यही व्यवस्था अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था भएको छ र सभामुख, उपसभामुख र राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष पनि त्यही व्यवस्था अन्तर्गत भएको छ। म संविधान निर्माता पनि हुँ र हक हुन्छ कि मैले निर्माण गरेको संविधानका हरेक विषयमा म त्यसको व्याख्या गर्ने अधिकार पाउँछु। त्यसो भएर आज राष्ट्रिय सभामा उपाध्यक्ष नभएको 4 महिना भइसक्यो र अब यहाँ पुरुष र महिलाको पुरुष अध्यक्ष र महिला उपाध्यक्षको व्यवस्था हो। महिला यो संविधानको यो धाराको व्याख्या गर्दाखेरि यसको भावना यो पनि हुन सक्छ, जसरी यहाँ भाषा प्रयोग भएको छ, शब्दहरू प्रयोग भएका छन्, त्यसलाई हेर्दाखेरि बरु पुरुष नभए पनि हुन्छ तर महिला हुनैपर्छ र महिला मात्रै दुईटै पदमा पुग्दाखेरि पनि यो सही हुन्छ। अध्यक्ष पनि महिला र उपाध्यक्ष पनि महिला हुँदा यो संविधानको भावनालाई असर गर्दैन। तर महिला अनिवार्य हुनुपर्छ, जसमा संविधानको दुवै ठाउँमा लेखिएको छ। अब प्रतिनिधि सभामा त लाजमर्दो स्थिति भयो, किनभने विगत झन्नै 4 वर्षदेखि त्यहाँ उपसभामुख नै छैन र त्यहाँ पुरुष सभामुख भएको हुनाले त्यहाँ पनि महिलै हुने हो। यदि पुरुष अनिवार्य भनेर चाहिँ भनेको भए आज होइन 5 दिनमै त्यो खाली हुँदा बित्तिकै पुर्याउने थियो। यो के कारणले सरकारको पनि ध्यान गएको छैन, राजनीतिक पार्टीहरूको पनि ध्यान गएको छैन, अरू कसैको पनि ध्यान गएको छैन र हाम्रो यो राष्ट्रिय सभामा यो विषय प्रवेश गराउन म चाहन्छु र नेपाल सरकारका मन्त्रीजीले प्रधानमन्त्रीलाई र अरूलाई यहाँले पुर्याउनु हुनेछ भनेर भन्ने मेरो माग छ। गौतमले राष्ट्रिय सभा उपाध्यक्ष पदमा नियुक्तिका लागि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको ध्यानकर्षण गराउनुभयो। नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ चिया नचाओले नेकपा एमालेका अध्यक्ष
केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। मंगलबार भक्तपुरको बालकोटमा भएको भेटवार्ताका क्रममा द्विपक्षीय सम्बन्धका बारेमा चर्चा भएको थियो। लिउ जिया नचाओले नेपाल चीनको अत्यन्त नजिकको मित्र राष्ट्र भएको र नेपालको विकासको साझेदार रहेको भन्दै यसलाई निरन्तरता दिन चाहेको बताएको एमाले नेता डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। एमाले अध्यक्ष ओलीले आफूहरू एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताउनुभयो। नेपालबाट चीन विरोधी कुनै पनि गतिविधि नहुने समेत ओलीले बताउनु भएको भट्टराईले जानकारी दिनुभयो। नेपालले आफ्नो नीति र निर्णय स्वतन्त्र रूपमा गर्ने र चीनले पनि स्वतन्त्र रूपमा आफ्नो नीति बनाउने भएकाले यसअघि जस्तो सम्बन्ध थियो त्यही रूपमा नै अघि बढ्ने विषयमा सघन कुराकानी भएको भट्टराईले जानकारी दिनुभयो। गरी चीनले नेपाललाई अत्यन्त नजिकको मित्र राष्ट्र र उसले हिजोदेखि नै हामीलाई जुन हाम्रो विकासको साझेदार एउटा महत्त्वपूर्ण र भरपर्दो साझेदार मुलुकका रूपमा रहँदै आएको र त्यसलाई निरन्तर रूपमा अगाडि बढाउन चाहेको कुरा चीनका तर्फबाट राख्नुभएको छ भने नेपालका तर्फबाट हामीले जुन विगतदेखि नै लिँदै आएको चीनप्रति एक चीनको नीति र सँगसँगै नेपाली भूभाग चिनिया वा अरू कुनै पनि राष्ट्रका मित्र राष्ट्रका विरुद्ध प्रयोग हुन नदिने हाम्रो जुन पुरानो प्रतिबद्धता हो त्यो प्रतिबद्धतामा नेकपा एमाले प्रतिबद्ध छ र त्यसलाई निरन्तर रूपमा हामी अगाडि बढाउन चाहन्छौँ भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षका तर्फबाट उहाँले राख्नुभयो। त्यसभन्दा बाहेक खास गरी अब दुईवटा पार्टीका बिचमा यद्यपि हामी दुईटा देशका दुईटा छुट्टै पार्टी हौँ हामीले हाम्रो देशको परिस्थिति अनुसार हाम्रो विचारहरू निर्माण गरेका छौँ। हामीले मार्क्सवादलाई हाम्रो देशको परिस्थिति यहाँको आन्तरिक स्थिति यी सबै कुरालाई ध्यानमा राखेर व्याख्या गरेका छौँ भने चिनियाहरूले चिनिया खालको व्याख्या गरेका छन् मार्क्सवादको र त्यसअनुसार अगाडि बढेका छन्। त्यसो भएको हुनाले यी विषयहरूमा हामी आफ्ना देशको आफ्नो स्वतन्त्र हिसाबको आन्दोलन अगाडि बढाइरहेका छौँ। नेपालले लिने नीतिका बारेमा नेपालले गर्ने निर्णयका बारेमा नेपाल स्वतन्त्र हिसाबले त्यो निर्णय लिन्छ जुनसुकै विषयमा होस् र त्यसै गरी चिनियाहरूले पनि त्यस मामलामा त्यसै हिसाबले लिने हो। हामीले हाम्रो यो मैत्रीपूर्ण सम्बन्ध र यो सम्बन्धलाई अहिले जुनसुकै परिस्थितिहरू अगाडि बढे तापनि विगतमा जुन जस्तो हिसाबबाट हामी अगाडि बढेका हौँ त्यही हिसाबबाट अगाडि बढ्नु नै उचित हुन्छ भन्ने जस्ता विषयमा उहाँहरूका बिचमा सघन कुराकानी भएको छ। उहाँहरूको अरू कुनै छैन। नेपालले लिने नीति नेपाल स्वतन्त्र राष्ट्र हो, सार्वभौमसत्ता सम्पन्न मुलुक हो। यो मुलुकले आफूले लिने नीतिका बारेमा हामी सम्मान गर्छौँ। हामी सँगै के भन्दाखेरि हामी एउटा छिमेकी मित्र राष्ट्रहरू हौँ। हामीले अन्तर्राष्ट्रिय रूपमा हाम्रा अरूसित कस्तो सम्बन्ध रहन्छ त्यसका आधारमा हामी नेपाललाई हेर्दैनौँ। हामीले नेपाललाई नेपाल र चीनको हितमा पारस्परिक समानताका आधारमा पारस्परिक लाभका आधारमा र दुईटा सार्वभौमसत्ता सम्पन्न र स्वतन्त्र मुलुकहरू जसरी हामी विगतमा मैत्रीपूर्ण सम्बन्ध कायम राख्दै आएका थियौँ त्यही निरन्तर रूपमा हामी अगाडि बढाउन चाहन्छौँ भनेर भन्नुभयो। उहाँहरूले के भन्नुभयो भने तपाईहरू विचार मिल्नेहरू एक ठाउँमा आउन सक्नुहुन्छ, तपाईँहरूको कुरा हो, तर यस मामलामा चीनले यसो गर्नुहोस् यसो नगर्नुहोस् भनेर हामीले भन्ने हामी त्यो ठाउँमा छैनौँ, हामी भन्न चाहदैनौँ, त्यो तपाईँहरूको आन्तरिक मामला हो भन्ने छ उहाँहरूको नीति। त्यस्तो पोजिटिभ भनेर मतलब चाहिँ उहाँहरूले एक्सप्लिसिटली हामीलाई तिमीहरू भए हुनाले यस्तो हो यो भएको हुनाले यो हो भन्ने किसिमको छैन। तपाईँहरू एउटा कुरा म के भन्न चाहन्छु भने यो राष्ट्रको दुईटा मुलुकका बिचको सम्बन्धमा विचारको कुरो हुँदैन। दुईटा मुलुकको सम्बन्ध दुईटा राष्ट्रिय हितका आधारमा हुन्छ। चीनले चीनको राष्ट्रिय हित हेर्छ, चिनिया कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट पार्टीहरूले नेपालको राष्ट्रिय हित हेर्ने हो। हाम्रा दुईटा राष्ट्रिय हित हेरेर हाम्रा नीतिहरू अगाडि बढाउँदा जहाँ हामी सहकार्य गर्ने स्थिति बन्छ त्यो सहकार्य गरेर अगाडि बढ्छौँ। जुन कुरामा हामी फरक ठाउँमा उभिने स्थिति हुन्छ फरक ठाउँमा उभिन्छौँ। नेता लिउ 4 दिने भ्रमणका लागि आइतबार नेपाल आउनु भएको थियो। नेकपा एमाले सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षलाई दिनुपर्ने भन्दै समितिको मंगलबारको बैठक बहिष्कार गरेको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकमा एमालेका सांसदहरूले वर्तमान सरकार गठन भएको 1 वर्ष पुग्दा पनि समितिको सभापति सत्ता पक्षले नै राखेको भन्दै बैठक बहिष्कार गरेको हो। बैठकमा सभापति भरत कुमार शाहले समितिको वार्षिक प्रतिवेदन पारित गर्न प्रस्ताव गर्नुभएको थियो। तर एमाले सांसद विशाल भट्टराई र गोकुल बास्कोटा लगायतले सभापतिले राजीनामा दिनुपर्ने र प्रतिपक्षबाट नयाँ सभापति चयन हुनुपर्ने बताएका थिए। लेखा समितिको नेतृत्व विपक्षी दलले पाउने परम्परा रहेकाले वर्तमान सभापतिले मार्ग प्रशस्त गर्नुपर्ने उनीहरूको भनाइ थियो। अहिलेको व्यवस्थामा विश्वास गर्छौं। आजको व्यवस्थाले के भन्छ त भने सरकारले गरेको खर्चलाई परीक्षण गर्ने र त्यसप्रति
उचित दृष्टिकोण राख्ने काम चाहिँ सरकार आफै नै गर्नु हुँदैन भन्ने मान्यता यसको मूलभूत मान्यता हो। सरकारले गरेको खर्चको परीक्षण कम्तीमा प्रमुख प्रतिपक्षी दलले गर्न पाओस् भनेरै विपक्षीलाई दिने चलन छ र नेकपा एमालेको सरकारको पालाका कुरा गर्ने हो भने एक दिन पनि हामीले यो सरकारमा बसेको पार्टीको हैसियतले लेखा समितिमा हामी बसिराखेनौँ। तर यो विगत 1 वर्षदेखि चाहिँ हामी अलिकति आश्चर्यचकित पनि भएका छौँ। हुन त 1 वर्ष अगाडि केही वर्ष अगाडि अहिलेको भर्खरै पदमुक्त हुनुभएको अर्थमन्त्रीज्यू चाहिँ लेखा समितिमा सत्ता पक्षबाटै चुनाव लडेर अब स्वाभाविक रूपमा सत्ता पक्षसँग बहुमत हुन्छ नै, बहुमत भएकैले सत्ता पक्ष भएको हो, उहाँले जितेरै सभापति चलाउनु भएको थियो। त्यो अलोकतान्त्रिक अवस्था पनि हामीले बेहोर्यौँ। तर आज चाहिँ हामीले त्यो अपेक्षा बिल्कुलै गरेका थिएनौँ। तर यो 1 वर्ष हाम्रो लागि तिक्ततापूर्ण नै रह्यो। त्यसो भएको हुनाले लोकतन्त्रमा विश्वास गर्ने एउटा दल हुनुको नाताले नेकपा एमाले अनवरत रूपमा अविराम रूपमा यो मुद्दा उठाउन चाहन्छ कि वास्तवमा सार्वजनिक लेखा समिति विपक्षीलाई दिनै पर्छ। त्यो लोकतान्त्रिक एउटा संस्कार पनि हो। जो जम्मा 23वटा बैठक चाहिँ अवरोध भएका, अवरोध पनि के हो हामीले विरोध जनाएको हो। तर त्यस बेला पनि हामी सबै समितिका बैठकमा सहभागी होइन। अब व्यवहारिक रूपमा कोही जिल्लामा थियो होला, कोही केही बेला भयो, तर नियोजित रूपमा कुनै समितिको बैठकमा नजाने वा बहिष्कार गर्ने हाम्रो कुनै पनि नीति त्यो बेला रहेको थिएन। त्यसकारण यसलाई हाम्रो अनुपस्थिति वा संसद चाहिँ कतिपयले त संसद विघटनको पनि भन्नुभयो। असार 28 भन्दा यता विघटन भएको र संसद त्योभन्दा अगाडिको प्रसङ्ग हो। असार 28 आजै भएछ, 1 वर्ष त वास्तवमा भन्यो भने लेखा समितिको कुनै बैठकै भएन, कुनै गतिविधि नै भएन नि त। बैठक भएको भए त यहाँ भएका मान्छेहरू त आइन्थ्यो होला, कोही जिल्ला भएको बेला विभिन्न कारणले अनुपस्थित भयो होला। यसलाई चाहिँ यो कुरासँग जोडेर हामीले संसदमा चाहिँ जुन विरोध जनायौँ एउटा खास कालखण्डमा, त्योसँग संसदको कुनै पनि समितिको बैठक अवरोध भएको। सभापति शाहले वार्षिक प्रतिवेदन पारित गरेर सभापतिको विषयमा छलफल गर्न आग्रह गर्दा प्रतिपक्षीय सांसदहरूले सभापति फेरिएपछि मात्रै लेखा समितिको काम कारबाहीमा भाग लिने भन्दै बैठक बहिष्कार गरेका थिए। त्यसपछि बैठकले बहुमतका आधारमा समितिको 22औं वार्षिक प्रतिवेदन पारित गरेको समिति सचिव रोजनाथ पाण्डेले जानकारी दिनुभयो। आजको बैठकको निर्णय चाहिँ बहुमत उपस्थित सांसदहरूको बहुमतको संख्याले यो हाम्रो सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन अनुमोदन गर्ने काम र सभामा पेश गर्नको लागि चाहिँ पठाउनको लागि स्वीकृति दिने निर्णय भयो। प्रमुख प्रतिपक्षी दलका मान्य सदस्यहरूले उहाँहरूले चाहिँ बैठक बहिष्कार गरेर छोडेर जानुभयो आफ्नो उपस्थिति जनाइसकेपछि र यो बिचमा जति सांसदहरू रहनुभयो उहाँहरू चाहिँ उपस्थित सङ्ख्याको बहुमत भएको हुनाले उहाँहरूले चाहिँ यो प्रतिवेदन अनुमोदन गर्नुभयो। त्यही अनुसार हामी अगाडि बढेका छौँ। बैठकमा अन्य सांसदहरूले सभापति परिवर्तन गर्ने विषयको भन्दै प्रतिक्रिया रहेको भन्दै समितिमा यस्ता विषय नउठाउन विपक्षीय सांसदहरूलाई सुझाव दिएका थिए। समितिका हालका सभापति भरत कुमार शाह कांग्रेसका हुनुहुन्छ। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका सांसद देवेन्द्र दाहालले सत्ता र गठबन्धन टिकाउनका लागि नै संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता गरेको आरोप लगाउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै दाहालले सरकारमा रहेका दलहरू आफैले यसअघि विरोध गरेको विधेयक राष्ट्रिय सभामा दर्ता गरेको र यो सत्ता र गठबन्धन टिकाउनका लागि मात्रै भएको आरोप लगाउनु भएको हो। उक्त विधेयकको सम्बन्धमा सभामुख अग्निप्रसाद सापकोटाले विगतमा सर्वोच्च अदालतमा मुद्दा हालेको भन्दै राष्ट्रिय सभाका अध्यक्षले सभामा छलफल गराउनु पूर्व सभामुखको धारणा बुझ्नुपर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभामा धेरै विधेयकहरू अड्किएकाले विधेयकलाई हेर्ने अनुगमन सुपरिवेक्षण र सुझाव समिति बनाउनु पर्ने बताउनुभयो। मलाई लाग्छ यो संसद यदि अधिकार सम्पन्न हो भने, सार्वभौम हो भने, पक्कै पनि हो यो संसद त सार्वभौम छ, अधिकार सम्पन्न छ भनेदेखि यस्ता विधेयकहरू हेर्ने गरी एउटा संसदमै प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै ठाउँमा यो विधेयकलाई हेर्ने एउटा स्पेशल एउटा अनुगमन सुपरिवेक्षण र सुझाव समिति हुनुपर्छ भन्ने म प्रस्ताव राख्न चाहन्छु। किनभने सरकार के काममा अल्झिन्छ र विधेयकहरू अलपत्र परिरहेका हुन्छन्, कानुनहरू अलपत्र परिरहेका हुन्छन्। स्वाभाविक रूपले अघि मैले भने कानुन निर्माण सदनको संसदको पहिलो काम हो भनेर, तर त्यसतर्फ ध्यान गइरहेको हुँदैन। त्यो समितिले त्यो जुन हामी समिति बनाउँछौँ
त्यसले विधेयकको अवस्थाको बारेमा जहिलेसुकै पनि अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, त्यसबारेमा सरकारलाई झकझक्याउने, आखिर त्यो बिजनेस दिने, त्यो विधेयक ल्याउने भनेको त सरकारले नै हो, त्यसको ड्राफ्ट पेश गर्ने भनेको त सरकारले नै हो। त्यसकारण त्यसको लागि एउटा समिति निर्माण हुनुपर्छ भन्ने म जोडदार माग राख्न चाहन्छु। यो नगरी नहुने स्थिति आयो। यो प्रतिनिधि सभामा पनि आवश्यकता भयो र राष्ट्रिय सभामा पनि आवश्यकता भयो। यही सभाले त्यस्तो समिति बनाउनु आवश्यक रहेको छ। त्यसको लागि कानुन हामी आफैले कानुन बनाउने हो कि अथवा कुन विधि अन्तर्गत बनाउने हो, त्यस अन्तर्गत यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र धेरै पटक भइसक्यो हाम्रा 12वटा विधेयक खोइ, हाम्रो 12 विधेयक खोइ भनेर कसैले सुनवाई गर्दैन। जुन संविधानमा उल्लेख गरेका कुराहरू, कानुनमा उल्लेख गरेका कुराहरू जनताले किन नपाउने? पाउनु पर्यो। जनताले ती अधिकारहरू पाउनु पर्यो, ती अधिकारको सुनिश्चित गर्नु पर्यो। त्यसबारेमा अब हामीले बहस चलाउने कि नचलाउने, बहस चलाउनु पर्छ। अरू विषयमा खेर फाल्नुभन्दा हामीले यस विषयमा अब बहस चलाउनु आवश्यक छ र यसको निकास पनि निकाल्नु आवश्यक छ। कसरी जाने? अघि मैले एउटा प्रस्ताव गरेका थिएँ, त्यो त कानुन निर्माण सन्दर्भमा भएका जुन समस्याहरू छन् त्यसको समाधान गर्नका लागि र अरू पनि धेरै कुराहरू छन् जो चाहिँ संसदले निकास दिनुपर्छ। र जुन जनताले, जनताको आन्दोलनबाट जुन उपलब्धिहरू हामीले प्राप्त गर्यौँ, ती उपलब्धिहरू चाहिँ जनताले उपभोग गर्न पाउनुपर्छ र त्यसको लागि हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अब मलाई के लाग्छ भने यो जुन विधेयक यहाँ दर्ता भएको छ, हामीले त्यसलाई चाहिँ विरोधको सूचना पनि दिइसकेका छौँ। भनेदेखि यस्तो भन्ने, यो सभामुखले यसो भनेर जुन मुद्दा हाल्नु भएको छ, तिनै प्रावधानहरू राखेर त्यो विधेयक यहाँ ल्याइएको छ। यद्यपि त्यो विधेयक यहाँ छलफल होला, विधेयक ल्याइएको छ, तर अब एकचोटि त हाम्रो अध्यक्ष महोदयले पनि त्यस बारेमा छलफल गर्नुभन्दा अगाडि त सभामुख महोदयसँग छलफल गर्नु पर्यो। तपाईँको हिजोकै अडानमा हुनुहुन्छ कि के छ तपाईँको भनेर मुद्दा हाल्नु भएको छ उहाँले। यी प्रावधान अन्तर्गत मुद्दा हाल्नु भएको छ। अनि त्यही फेरि विधेयक तिनै प्रावधान राखेर अनि फेरि कानुनको रूपमा चाहिँ अगाडि बढाउने गरी यहाँ ल्याइएको छ। त्यसैले मैले के भनेको भने यो सरकार भनेको चाहिँ कुनै इथिक नभएको, आफैले पहिले के भनेर आएको थिएँ भन्ने सोच विचार नभएको एउटा निर्लज्ज संस्था हो र सरकार भनेको। त्यसकारणले गर्दा यस्तो खालको विधेयकहरू ल्याउँदाखेरि पनि के त भन्दा सरकार टिकाउने, सत्ता टिकाउने हिसाबले ल्याइएको अवस्था छ। त्यसैले मैले अघि के भने जनताको सहारा लिएर वा जनताको विश्वास जितेर होइन, कानुनी प्रबन्धमा तलमाथि गरेर सत्तामा बसिरहने परिपाटीको यो सरकारले सुरुवात गरेछ। दाहालले सरकारको व्यवस्थाका कारण संसदमा विधेयक र कानुनहरू अलपत्र परेकाले यसका कारण जनतालाई समस्या भएको तर्क गर्नुभयो।